आज हामीले नेपाल सरकारबाट परिवर्तन भएको मलेपो फारम नम्बर 10 को सट्टा चाहिँ मलेपो फारम नम्बर 203 भन्ने चाहिँ पुष्परा भौचरको बारेमा जानकारी दिँदैछु मैले चाहिँ। अब यसलाई पहिला चाहिँ हामीले मलेपो फारम नम्बर 10 भनेर पढिन्थ्यो भने अहिले मलेपो फारम नम्बर 203 भनेपछि के रहेछ, गोसरा भौचर रहेछ। पहिलाको जुन तालिका थियो अथवा फर्मेट थियो त्यो फर्मेट चाहिँ के भएको छ, परिवर्तन भएको छ। त्यो परिवर्तन भएको फर्मेटमा के छ, अब त्यसमा चाहिँ पहिला सुरुमा सङ्घ प्रदेश स्थानीय तह भन्ने चाहिँ अहिले छ। पहिला नेपाल सरकार थियो, नेपाल सरकारको सट्टा अहिले सङ्घ प्रदेश स्थानीय तह भन्ने आयो। अब यसमा कुन चाहिँ कार्यालय हो, कार्यालयको नाम अथवा मन्त्रालय कुन मन्त्रालयसँग सम्बन्धित छ, कुन विभागसँग सम्बन्धित छ अथवा कुन कार्यालयसँग सम्बन्धित छ त्यो लेखिन्छ। कार्यालय कोड नम्बर हुन्छ, प्रत्येक कार्यालयको कोड नम्बर हुन्छ, त्यो कोड नम्बर हामीले प्रयोग गर्यौँ अथवा त्यहाँ दिएको छ भने लेख्न पऱ्यो, नभए परेन। गुस्सरा भौचर भयो। अब यतापट्टि साइडमा यो बिचमा लेख्यौँ र यतापट्टि साइडमा मलेपो फारम नम्बर 203 भयो। मिति भनेको जहिले हामीले गुस्सरा भौचर जुन चाहिँ तयार गर्छौँ, जुन दिनको तयार गर्छौँ त्यो दिनको मिति लेख्छौँ। गुस्सरा भौचर नम्बर भनेको 1 गरेको भए 1 लेख्छौँ र 2 अथवा त्यसरी क्रमिक रूपमा हामीले गुस्सरा भौचर नम्बर लेख्छौँ। र विद्युतीय कारोबार नम्बर भनेको जस्तै हामीले अहिले ई सेवा अथवा फोन पे अथवा क्युआर कोडहरूबाट चाहिँ हामीले पेमेन्ट गरेका हुन्छ अथवा पेमेन्ट गरिएको हुन्छ अथवा कारोबार गरिएको हुन्छ, त्यो कारोबारहरू चाहिँ त्यहाँ कोड नम्बर दिएको हुन्छ, त्यो कोड नम्बर हामीले यसमा लेख्छौँ। यतापट्टि भयो। र भौचरको प्रकार पहिला सुरुमा हामीले प्राप्ति, धरौटी, खर्च र अन्य मध्ये कुन चाहिँ गुस्सरा भौचर गर्दैछौँ त्यो चाहिँ हामीले पहिला याद गर्न पर्ने कुरा भनेको भौचरको प्रकार प्राप्ति, धरौटी, खर्च र अन्य मध्ये कुन चाहिँ हो त्यसलाई चाहिँ हामीले त्यसलाई के गर्नु पर्यो, त्यसलाई थाहा पाउनु पर्यो पहिला। बजेट उपशीर्षक नम्बर भनेको जस्तै सङ्केत नम्बरमा स्यालेरीलाई अथवा तलबलाई 21,111 अथवा कार्यालय सामानलाई 22,311 भने जस्तै त्यो कार्यालय अथवा बजेट उपशीर्षक नम्बर चाहिँ हामीले यहाँ लेख्छौँ। अब यतापट्टि मिति भइहाल्यो। हामीले जुन दिनको हामीले गुस्सरा भौचर गरेका छौँ त्यही दिनको मिति लेख्छौँ र गुस्सरा भौचर नम्बर भनेको 1 गरेको भए 1 लेख्छौँ, 2 गरेको भए 2 लेख्छौँ र विद्युतीय कारोबार नम्बर भनेको विद्युतीय इलेक्ट्रोनिक्स माध्यमबाट चाहिँ हामीले पेमेन्ट गरेका अथवा चाहिँ क्युआर कोडहरू दिएको हुन्छ, कोड दिएको छ भने लेख्न पर्यो, नभए परेन। पहिला सुरुमा क्रम सङ्ख्या भयो। सङ्केत उपशीर्षक नम्बर भनेको जस्तै बजेट शीर्षक हो, यो बजेट शीर्षक हो। क्रियाकलाप सङ्केत नम्बर भनेको यसमा जस्तै क्रियाकलाप सङ्केत नम्बर भनेर दिएको छ भने लेख्न पर्यो, नभए परेन। कारोबारको ब्यहोरा भनेको जस्तै तलब वितरण गरेको हो कि अथवा कार्यालय सामान खरिद गरेको हो कि अथवा उसले फर्निचर खरिद गरेको हो कि मेसिनरी खरिद गरेको, त्यो विवरण हामीले कारोबारको ब्यहोरामा लेख्छौँ। अब यसमा खाता पाना नम्बर खासै दिँदैन। स्रोत तह कुन तहको हो, स्रोत बेहोर्ने संस्था कुनले चाहिँ स्रोत बेहोर्छ, प्रकार कुन चाहिँ प्रकारको हो र भुक्तानी विधि कुन भुक्तानी विधिबाट दिएको छ। प्राय गरी चाहिँ यसमा नगद अथवा चेक अथवा भुक्तानी विधि चाहिँ कुन प्रकारबाट उसले चाहिँ भुक्तानी विधि दिएको छ, डेबिट रकम र क्रेडिट रकम भयो। जम्मा रकम अक्षरमा लेख्छौँ र कारोबारको संक्षिप्त ब्यहोरा भनेको यदि यहाँ कारोबारको ब्यहोरा जे छ त्यसलाई लेख्छौँ। यहाँ हामीले जम्मा रकम अक्षरमा र कारोबारको संक्षिप्त ब्यहोरा भनेर हामीले यहाँ विवरण लेख्छौँ। यहाँ विवरण जे लेखेका छौँ त्यो विवरण लेख्छौँ। भुक्तानी प्रयोजनको लागि मात्रै, जस्तै यो 11, 12 जुन चाहिँ गर्नको लागि चाहिँ यो चाहिँ खासै चाहिँदैन, यसलाई यति मात्रै चाहिन्छ। जस्तै हामीले यो माथिको चाहिँ भइहाल्यो, माथिको फर्मेटको साथमा जम्मा रकम अक्षरमा लेख्छौँ र कारोबारको संक्षिप्त ब्यहोरा मात्रै लेख्छौँ, अरू पर्दैन। अब भुक्तानी प्रयोजनको लागि भनेको यो चाहिँ बनाउनु पर्दैन, यो कार्यालयमा चाहिँ बनाउनु पर्ने हो। यो 11, 12 को विद्यार्थीले चाहिँ बनाइराख्न पर्दैन। अब यसमा भुक्तानी प्रयोजनको लागि भनेर दिएको छ भने क्रम सङ्ख्या 1, 2, 3, 4 लेख्ने हो। भुक्तानी पाउनेको नाम भनेर कसले भुक्तानी पाएको त्यो मान्छेको नाम लेख्छौँ। ब्याङ्क खाता कुन चाहिँ खाता हो, भरपाई नम्बर कति भरपाई नम्बरमा गरेका छौँ अथवा कुन भरपाई नम्बरबाट चाहिँ भुक्तानी गरेका हौँ, पाना नम्बर कतिमा छ
र भुक्तानी नम्बर कतिमा छ अथवा हामीले भुक्तानी रकम चाहिँ कति दिएका छौँ त्यो देखाउँछौँ र लास्टमा चाहिँ यसमा जम्मा देखाउँछौँ। जम्मा भुक्तानी चाहिँ रकम कति हो, जस्तै 2 लाख भएको 2 लाख, 1 लाख भएको 1 लाख गर्छौँ। र तयार गरेमा नाम, दर्जा र मिति भयो। पेश गर्ने नाम, दर्जा र मिति हुन्छ, स्वीकृत गर्ने नाम, दर्जा र मिति हुन्छ। प्राय गरी तयार गर्ने र पेश गर्ने एउटै व्यक्तिले हुन सक्छन्। त्यसैले तयार गर्ने, पेश गर्ने र स्वीकृत गर्ने यो चाहिँ सबै चाहिँ के हो त भन्दा कार्यालयको लागि प्रयोग हुने हो। यो चाहिँ खासै 11 र 10 कक्षा र 11 कक्षाका विद्यार्थीहरूले चाहिँ यो चाहिँ बनाइराख्न पर्दैन, यतिसँग चाहिँ बनाउनु पर्यो। अब हामीले गुस्सो भौचर चाहिँ पढ्यौँ। गुस्सो र भौचरहरू मुख्य गरी 4 भागमा विभाजन गरेर यसलाई चाहिँ के गर्न सक्छौँ, यसलाई हामीले पढ्न सक्छौँ। अब यसको लागि गुस्सो र भौचरहरूको लागि यसका फर्मुला हुन्छन्। अब फर्मुलाहरूमा पहिला सुरुमा हामीले यसलाई 4 भागमा विभाजन गरेका छौँ। 4 भाग मध्ये सुरुको लाई हामीले अब गुस्सो र भौचर गर्दैछौँ। गुस्सो र भौचरको लागि गुस्सो र भौचर भनेको अब हामीले कति प्रयोग गर्छौँ, यसको गुस्सो र भौचरको मलेप फारम नम्बर कति रहेछ, 203 रहेछ। अब यसको लागि फर्मुला छ। पहिले यसको लागि 1 मा साधारण गुस्सो र भौचर, साधारण गुस्सो र भौचर। पहिला सुरुमा के रहेछ, साधारण गुस्सो र भौचर रहेछ। साधारण गुस्सो र भौचर भनेको कसरी थाहा पाउने त भन्दा साधारण गुस्सो र भौचर कस्तालाई भन्छ त भन्दा जस्तै यसमा पेस्की फर्च्युट, बजेट निकासा, चालुकुस निकासा र तलब भनेर कुनै शब्द दिएको छैन प्रश्नमा नभएमा यो चाहिँ के हुन्छ त भन्दा साधारण गुस्सो र भौचर भनेको कसरी चिन्ने त भन्दा के रहेछ त भन्दा पेस्की फर्च्युट, बजेट निकासा, चालुकुस निकासा र तलब प्रश्नमा छैन भने त्यो के रहेछ भन्दा साधारण गुस्सो र भौचर रहेछ। साधारण गुस्सो र भौचर गर्नको लागि डेबिटमा बजेट खर्च शीर्षक, जस्तै हामीले कार्यालय सामान खरिद गर्नको लागि चेक अथवा चेक जारी गरियो अथवा चेक भुक्तान गरियो भने त्यहाँ नर्मल रूपमा चाहिँ के दिएको हुन्न भन्दा पेस्की फर्च्युट, बजेट निकासा, चालुकुस निकासा र तलब प्रश्नमा दिएको छैन भने के रहेछ भन्दा यो साधारण गुस्सो र भौचर रहेछ। यसलाई कसरी गर्ने त भन्दा डेबिटमा बख खर्चको शीर्षक, क्रेडिटमा कोलेनिका एकल खाता कोष भनेर राखिन्छ, एकल खाता कोष भयो। यो पहिला के हुन्थ्यो, सबै सरकारी कार्यालयको आफ्नो आफ्नै छुट्टै के हुन्थ्यो भन्दा ब्याङ्कबाट कारोबार हुन सक्थ्यो। अब हामीले ब्याङ्क भनेर प्रयोग गर्न पाउँदैनौँ। यो चाहिँ के हुन्छ त भन्दा सबै डेबिटमा बख खर्चको शीर्षक, क्रेडिटमा कोलेनिका कोष तथा लेखा नियन्त्रण कार्यालयको स्वामित्वमा अथवा उसको नाममा रहेको खाताबाट मात्रै कारोबार हुन्छ। त्यसैले एउटा मात्रै ब्याङ्कबाट कारोबार गर्नको लागि कोलेनिकाको खातामा रहेको अथवा उसको नाममा रहेको खाताबाट मात्रै कारोबार हुन्छ। अब हामीले के लेख्न पाएनौँ भन्दा डेबिटमा बख खर्चको शीर्षक भयो, क्रेडिटमा कोलेनिका एकल खाता कोष भनेर लेख्न पर्यो। यो के भयो, साधारण गुस्सो र भौचर भयो। दोस्रोमा पेस्की गुस्सो र भौचर, पेस्की गुस्सो र भौचर पनि अब कसरी थाहा पाउने त, थाहा पाउनु पर्यो। पहिला क्वेसनमा चाहिँ के दिएको छ, प्रश्नमा पेस्की भनेर दिएको बेलामा प्रश्नमा पेस्की दियो भन्छ, पेस्की दियो भनेको बेलामा यो के रहेछ, पेस्की गुस्सो र भौचर रहेछ। क्वेसनमा के दिएको हुन्छ, पेस्की दिएको भनेर दिएको हुन्छ भने त्यस्तोलाई हामीले के भन्दा रहेछौँ, पेस्की गुस्सो र भौचर भन्दा रहेछौँ। यसको लागि डेबिटमा पद कुन चाहिँ मान्छेलाई अथवा कुन चाहिँ
कर्मचारीकोलाई दिएका हौँ त्यो कर्मचारीको पद नाम खर्चको शीर्षक र पेस्की भनेर लेख्नु पर्यो लास्टमा। पेस्की दिएपछि पेस्की लेख्नु पर्यो। क्रेडिटमा कोलेनिका एकल खाता कोष भयो। एकल खाता कोष के रहेछ त भन्दा पेस्की गुस्सा र भोजर कसरी चिन्ने पहिला भन्दा क्वेसनमा अथवा प्रश्नमा चाहिँ के दिएको हुन्छ पेस्की दिएको भनेर दिएको हुन्छ भने त्यस्तोलाई हामीले के भन्यौ यो पेस्की गुस्सा र भोजर रहेछ। पेस्की गुस्सा र भोजरमा चाहिँ के भयो त डेबिटमा पद नाम खर्चको शीर्षक र क्रेडिटमा कोलिनीका एकल खाता कोष भयो। पेस्की दिएको बेलामा कुन मान्छे त्यो मान्छेलाई दिएको मान्छेको पद के हो नाम के हो खर्चको शीर्षक जस्तै फर्निचर भनेको फर्निचर लेख्यौँ अथवा मेसिनरी भनेको मेसिनरी लेख्छौँ अथवा कुनै सवारी साधन दिएको छन् सवारी साधन शीर्षक भनेको मात्रै लेख्ने फेरि विद्यार्थीहरू जोगिन सक्छन् पद नाम खर्चको शीर्षक भनेको त्यहाँ खरिद गर्नको लागि त हो तर चाहिँ के हुन्छ त भन्दा खर्चको शीर्षक सवारी साधन अथवा के हुन्छ भन्दा यसमा चाहिँ मेसिनरी हुन सक्छ पेस्की कार्यालय सामान हुन सक्छ खरिद भनेर लेखिराख्नु पर्दैन। त्यसैले डेबिटमा पद नाम खर्चको शीर्षक भनेको कार्यालय सामान पेस्की क्रेडिटमा के भयो त कोलिनीका एकल खाता कोष भयो। 3 मा पेस्की फर्च्युट गुस्सा र भौचर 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 पनि 4 वटा छन्। फेरि यो पेस्की फर्च्युट गुस्सा र भौचर चार प्रकारका छन्। एकमा पेस्की र खर्च बराबर भएमा पेस्की र खर्च बराबर भएमा पेस्की र खर्च बराबर भएको अवस्थामा के हुन्छ त भन्दा डेबिटमा बख खर्चको शीर्षक डेबिटमा बख खर्चको शीर्षक डेबिटमा बख खर्चको शीर्षक क्रेडिटमा पहिला पद भयो नाम भयो खर्चको शीर्षक भयो खर्चको शीर्षक र पेस्की फर्च्युट भन्ने यसमा लेख्न पर्छ। पेस्की फर्च्युट भयो के रहेछ त पेस्की फर्च्युट गुस्सा र भौचर क्वेसनमै दिएको हुन्छ पेस्की फर्च्युट भनेर यो चाहिँ 4 प्रकारको हुन्छन्। पेस्की र खर्च बराबर भएमा के हुँदो रहेछ डेबिटमा बख खर्चको शीर्षक क्रेडिटमा पद नाम खर्चको शीर्षक र पेस्की फर्च्युट भयो एउटा भयो चाहिँ। दोस्रो मैले आइआई दिएँ पेस्की धेरै खर्च थोरै भएमा के हुन्छ त खर्च थोरै भएमा के हुन्छ त थोरै भएमा भनेर दियो। पेस्की चाहिँ के छ धेरै छ खर्च के छ थोरै छ। अब डेबिटमा बख खर्चको शीर्षक डेबिटमा बख खर्चको शीर्षक। अब यो क्रेडिटमा पद नाम खर्चको शीर्षक र पेस्की फर्च्युट भयो ल। अब हेरौँ यहाँ अब यसमा हेरौँ त पेस्की धेरै छ भनेपछि यो त धेरै भयो। उदाहरणको लागि यो 50,000 छ यो 50,000 छ यो कति छ 40,000 छ। अब यो मान्छेले त्यो 50,000 पेस्की लिएर गएको ठाउँमा जम्मा कति खर्च गर्यो 40,000 खर्च गर्यो पुगेन। नपुगेपछि डेबिटमै के हुनु पर्यो कोलेनीका एकल खाता कोष भयो एकल खाता कोष कति भयो त 10,000 भयो। अब फेरि के हुन्छ भन्दा यसले पेस्की लिएर गएको चाहिँ 50,000 हो
कति खर्च गर्यो जम्मा 40,000 खर्च गर्यो। अब डेबिटमा त छैन, डेबिटमा चाहिँ के भयो त भन्दा डेबिटमा पुगेन, उसले पेस्की लिएर गएको 50,000 थियो, 40,000 खर्च गर्यो, बराबर बनाउनु पर्यो, डेबिट र क्रेडिट बराबर बनाउनु पर्यो। डेबिटमा चाहिँ पुगेन भनेपछि डेबिटमा कोले निकाय एकल खाता कोष कति भयो त 10,000 भयो। अब फेरि विद्यार्थीलाई के हुन्छ भन्दा जस्तै अब यहाँ छुट्यो भने के गरिदिन्छन् त भन्दा विद्यार्थीले चाहिँ डेबिटमा बख खर्चको शीर्षक 40,000, क्रेडिटमा पद नाम खर्चको शीर्षक पेस्की फर्चर 50,000, फेरि के गर्छन् त भन्दा यसरी डेबिटमा कोलेनिका एकल खाता कोष गर्छन्, कोलेनिका एकल खाता कोष गर्छन्। डेबिटमै लेख्नु त। अब यो डेबिटमै भयो, दुईटै डेबिटमा छ भनेर पाइँदैन। जस्तै यो हामीले चाहिँ के गर्नुपर्छ भन्दा यो डेबिट पहिला लस करे हुनुपर्छ, अनि बल्ल चाहिँ के हुनु पर्यो क्रेडिट हुनु पर्यो। त्यसैले यसरी लेख्न हुँदैन, यसरी चाहिँ के हुन्छ बिग्रिन्छ। डेबिट माथि हुनुपर्छ अनि बल्ल क्रेडिट हुनुपर्छ। त्यसैले यो डेबिट छ यो डेबिटै छ भनेर सोच्न भएन कि यो डेबिट माथि भएपछि अनि बल्ल क्रेडिट आउने हो। त्यसैले डेबिटमा बख खर्चको शीर्षक, डेबिटमै कोलेनिका एकल खाता कोष, डेबिटमै के रहेछ डेबिटमै कोलेनिका एकल खाता कोष, कोलेनिका एकल खाता कोष, एकल खाता कोष, एकल खाता कोष र बल्ल के हुन्छ क्रेडिट हुनुपर्छ। यसरी गर्नुपर्छ बल्ल। डेबिटमा बख खर्चको शीर्षक, डेबिटमा कोलेनिका एकल खाता कोष, क्रेडिटमा पद नाम खर्चको शीर्षक पेस्की फर्चर भनेर गर्नुपर्ने हुन्छ। यो त के भयो पेस्की धेरै छ, खर्च के छ थोरै छ। अब फेरि अब थर्डमा पेस्की फर्चरकै चारवटा छ भनेपछि एउटा अझै दुईटा बाँकी छ। पेस्की थोरै खर्च धेरै भएमा, खर्च धेरै भएमा, धेरै भएमा डेबिटमा बख खर्चको शीर्षक, डेबिटमा बख खर्चको शीर्षक, क्रेडिटमा पद नाम खर्चको शीर्षक, र पेस्की फर्चर भयो। खर्चको शीर्षक र पेस्की फर्चर। अब यो त धेरै छ, खर्च त धेरै छ। यो कति छ 50,000 छ उदाहरणको लागि। यो कति छ 40,000 पेस्की लिएर गएको। अब पुगेन, नपुगेपछि के लेख्नु पर्यो भन्दा क्रेडिटमै के लेख्नु पर्यो कोलेनिका एकल खाता कोष भनेर गर्नु पर्यो। कोलेनिका एकल खाता कोष भयो, खाता कोष। पेस्की के थियो अघि धेरै थियो, पेस्की धेरै भएको बेला दुईटा डेबिट हुँदो रहेछ। डेबिटमा बख खर्चको शीर्षक, डेबिटमा कोलेनिका एकल खाता कोष, क्रेडिटमा पद नाम खर्चको शीर्षक पेस्की फर्चर हुन्छ भने अहिले चाहिँ के छ पेस्की थोरै छ खर्च धेरै छ भने त्यो अवस्थामा के भयो त भन्दा डेबिटमा बख खर्चको शीर्षक, क्रेडिटमा पद नाम खर्चको शीर्षक पेस्की फर्चर, क्रेडिटमा कोलेनिका एकल खाता कोष भयो। अब आइमा पेस्की पुरै फिर्ता भएमा, पेस्की पुरै फिर्ता भएमा, पुरै फिर्ता भएमा फेरि पेस्की पुरै लिएर गएको काम विशेषले उसले गर्न सकेन, अथवा काम चाहिँ लिन गएको सामान पाउँदै पाएन, अथवा बजार जान्छु भनेर चाहिँ लिएर गएको बजार जाँदै गएन भनेपछि अब पैसा सबै फिर्ता गर्न पर्यो। पेस्की लिएर गएको पैसा सबै फिर्ता गर्न पर्यो। डेबिटमा कोलेनिका एकल खाता कोष, कोलेनिका एकल खाता कोष, एकल खाता कोष, कोलेनिका एकल खाता कोष भयो। डेबिटमा, क्रेडिटमा पद नाम खर्चको शीर्षक, खर्चको शीर्षक र पेस्की फर्च्युट हुनु पर्यो, पेस्की फर्च्युट हुनु पर्यो। अब ऊ आफ्नो काम विशेषले गएको अथवा सामान किन्नै भ्याए,
उसको कामले चाहिँ भ्याउँदै भ्याएन भने चाहिँ पैसा सबै लिएर गएको पैसा चाहिँ फिर्ता गर्न पर्यो। कसलाई फिर्ता गर्छ भन्दा डेबिटमा कोलेनिका एकल खाता कोषमा पैसा जम्मा हुन्छ, क्रेडिटमा पद नाम खर्चको शीर्षक पेस्की फर्चेट भयो। अब हामीले साधारण गोचर भौचर, पेस्की गोचर भौचर, पेस्की फर्चेट गोचर भौचरको सूत्र हामीले गरिसक्यौँ। अब हामीले विविध गोचर भौचर 4 मा विविध गोचर भौचर, विविध गोचर भौचर, विविध गोचर भौचर भयो। विविध गोचर भौचरको लागि पनि अब विविध गोचर भौचरमा यसमा चालु कोष, निकासा, निकासा र शोध भर्ना मैले एकैचोटि लेखेँ। शोध भर्ना प्राप्त भएमा, शोध भर्ना प्राप्त भएमा चालु कोष र शोध भर्ना निकासा एकैचोटि प्राप्त भयो, अथवा यो छुट्टा छुट्टै हुन नि सक्छ। चालु कोष निकासा प्राप्त नि हुन सक्छ, शोध भर्ना निकासा पनि प्राप्त हुन सक्छ। दुईटै एउटै खालको हो भनेर मैले एउटैमा लेखेँ। यो अवस्थामा के हुन्छ त भन्दा डेबिटमा, डेबिटमा कोलेनिका एकल खाता कोष, कोलेनिका एकल खाता कोष, एकल खाता कोष, एकल खाता कोष, क्रेडिटमा, क्रेडिटमा चालु कोष निकासा, चालु कोष निकासा, निकासा अथवा दुईटा त एकैचोटि नदिन नि सक्छ, मैले त दुईटै एकैचोटि गरेँ। शोध भर्ना निकासा भयो, शोध भर्ना निकासा भयो। दुईटा मध्ये जुन दिए पनि एउटै तरिकाले गर्ने हो, त्यो भएर मैले एउटै लेखेँ। शोध भर्ना र चालु कोष भनेर दिएको छ भने कहिलेकाहीँ चालु कोष आउन सक्छ, कहिलेकाहीँ शोध भर्ना आउन सक्छ। यो अवस्थामा जे भए पनि एउटै हो। डेबिटमा कोलेनिका एकल खाता कोष, क्रेडिटमा चालु कोष भए चालु कोष लेख्ने, शोध भर्ना भए शोध भर्ना लेख्ने, त्यति फरक हो। अब यो चाहिँ मैले आइदिएलाई चालु कोष निकासा शोध भर्ना प्राप्त गरेकोमा। दोस्रोमा बजेट निकासा, बजेट निकासा र बैंक आदेश बराबर भएमा, बजेट निकासा र बैंक आदेश बराबर भएमा, बैंक आदेश बराबर भएमा, बराबर भएमा बजेट निकासा र बैंक आदेश बराबर भएको छ भने त्यो अवस्थामा डेबिटमा कोलेनिका एकल खाता कोष, कोलेनिका एकल खाता कोष, एकल खाता कोष, खाता कोष भयो। क्रेडिटमा बजेट निकासा भयो, बजेट निकासा भयो। अब यसमा के रहेछ त भन्दा कोलेनिका एकल खाता कोष भयो। अब यसमा बजेट निकासा र बैंक आदेश बराबर भएमा, अब यो अवस्थामा अब बजेट निकासा र बैंक आदेश बराबर छ भने त्यो भयो नि 3 मा बजेट निकासा, बजेट निकासा बढी र बैंक आदेश, र बैंक आदेश, बैंक आदेश कम भएमा, कम भएमा डेबिटमा, डेबिटमा कोलेनिका एकल खाता कोष, कोलेनिका एकल खाता कोष, एकल खाता कोष, क्रेडिटमा डेबिट भयो। यसमा बैंक आदेश धेरै छ कि बजेट निकासा। डेबिटमा चालु कोष निकासा, चालु कोष निकासा र क्रेडिटमा बजेट निकासा भयो, बजेट निकासा भयो। बैंक आदेश के छ? कम छ। बैंक आदेश कम भएको बेला के हुन्छ? दुईटा डेबिट भयो। डेबिटमा कोलेनिका एकल खाता कोष, डेबिटमा चालु कोष निकासा, क्रेडिटमा के भयो? बजेट निकासा भयो।
अब फेरि अब आइबीमा बजेट निकासा कम र बैंक आदेश बढी भएमा डेबिटमा कोलेनीका एकल खाता कोष क्रेडिटमा बजेट निकासा र क्रेडिटमा के हुन्छ चालु कोष निकासा भयो अब हामीले बजेट निकासा चाहिँ कम छ बैंक आदेश धेरै छ त्यो अवस्थामा डेबिटमा कोलेनीका एकल खाता कोष भयो क्रेडिटमा बजेट निकासा भयो क्रेडिटमा के भयो चालु कोष निकासा भयो अब आइबीमा तलब वितरण गर्दा डेबिटमा बख अब यहाँ तलब भन्ने पाइँदैन पारिश्रमिक कर्मचारी डेबिटमा बख अब यसको लागि हामीले के याद गर्न पर्यो भन्दा यसको लागि अब हामीले पहिला चाहिँ के लेख्थ्यौं भन्दा तलब भनेर लेख्थ्यौं तलब भनेर हामीले लेख्न पाउँदैनौं अब के लेख्छौं त भन्दा नगदमा दिने अथवा यो के हो पारिश्रमिक कर्मचारी भनेर लेख्न पर्छ यसलाई लेख्यौं अनि कहिलेकाहीँ स्थानीय भत्ता कर्मचारी भत्ता महँगी भत्ता दिएको हुन्छ यसमा चाहिँ महँगी भत्ता दिएको हुन्छ त्यो डेबिट भयो क्रेडिटमा कर्मचारी सञ्चय कोष भयो नागरिक लगानी कोष भयो क्रेडिटमा नागरिक लगानी कोष क्रेडिटमा आयकर हुन्छ आमदानीमा लाग्ने कर क्रेडिटमै सामाजिक सुरक्षा कर र बाँकी चाहिँ के दिन्छ क्रेडिटमा कोलेनीका एकल खाता कोष भयो अब यसले स्यालेरी अथवा यसलाई तलब वितरण गरेको बेलामा चाहिँ के हुन्छ भन्दा यो चाहिँ अलि सजिलो हुन्छ किन भन्दा मध्येभन्दा अगाडि आएकोलाई डेबिट गर्छौं मध्येभन्दा पछाडि आएकोलाई क्रेडिट गर्छौं क्वेशन हेर्ने मध्येभन्दा अगाडि आएकोलाई डेबिट पछाडि आएकोलाई के हेर्ने क्रेडिट गरिन्छ मध्य आउँदै आएन सबै क्रेडिट डेबिटमा चाहिँ के भयो पारिश्रमिक कर्मचारीको चाहिँ दिएको हुन्छ अथवा भत्ता दिएको हुन सक्छ यो चाहिँ अलि सजिलो हुन्छ